क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार, क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति पानाभित्रको कथाको चौथो भागमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपेश बुढामगर। कार्यक्रम पानाभित्रको कथा हरेक आइतबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न साहित्यकारको कथालाई वाचन गर्ने गर्दछौँ। कार्यक्रमको लागि तपाईहरूले पनि आफ्नो कथाहरू प्रेषण गर्न सक्नुहुनेछ। तपाईहरूका कथालाई हामी प्राथमिकता दिई वाचन गर्ने गर्दछौँ। आजलाई भने मैले साहित्यकार मनिषा गोचनद्वारा लिखित कथा सनक लिएर उपस्थित भएको छु। अहिलेलाई मनिषा गोचनका कथा सनकको वाचनलाई नै अघि बढाउँ। हो, म उसको हत्या गर्ने निर्णयमा पुगेको छु। यस्ता कारणहरू निम्न छन्। उसका आँखाले आक्रमण गरेको पहिलो दिन पूर्वमा घाम पहिलो भएर उदाउँदै थियो। अस्पतालको क्याबिन नम्बर 208 मा म मेरी बिरामी आमाको कुरुवा भएर बसेको थिएँ। आमा कुनाको बेडमा निदाइराख्नु भएको थियो। क्याबिनमा अक्सिजनको पाइपभित्र उहाँको सास खेलिरहेको मधुरो आवाज गुन्जिरहेको थियो। झ्यालनी र म एउटा किताबको पानाहरू पल्टाउँदै थिएँ। त्यही झ्यालबाट देखिने गरी ऊ दायाँतिर लगेकी थिए। हिँड्दै उसको नपत्याउने गरी मेरो आँखामा आफ्ना आँखाका किरणहरू छोडिँदै थिए। उसले छोडेको किरणहरूको मात्न म एउटा रङ्गीन दुनियाँ सृजना गर्न पुगिसकेको थिएँ। त्यो दुनियाँ नितान्त आश्चर्यजनक थियो, जहाँ सप्रिल रङहरू उसको आगमनका लागि झन्झन गाढा हुँदै घुल्न थालिसकेका थिए। मेरो मनमा चाह पलायो, ऊ फेरि मेरै झ्यालको साइडबाट बायाँ मोडियोस्, फेरि दायाँ मोडियोस्, फेरि बायाँ, फेरि दायाँ। यसरी ओहोरो दोहोरो गरिरहँदा फेरि पनि ती आँखाहरूबाट किरण मेरो आँखामा सरोस्, म खुसीले उज्यालिन सकूँ। खै के थियो त्यो नजरमा। त्यति बेला म अझै सोचमर्ग छु, तर अहिले भने सिर्फ यस्तो लागिरहेछ ती आँखा विषालु थिए। उसँग बोलेको पहिलो दिन म अस्पतालकै कोरिडोरमा आमाको लागि औषधिको लिस्ट बोकेर फार्मेसीतिर जाँदै थिएँ। ऊ हुत्तिँदै आई मसँग ठोकी। उसको हात नरहेको फाइलहरू भुइँमा छरिए। ऊ फेरि पनि मेरो आँखामा उसको आँखाका किरणहरू छोड्दै भुइँतिर निहुरी र फाइल उठाई अनि भनी, सरी। यो एउटा शब्दले पनि कसरी रोक्न सकेको उसको आवाजको दम। साँच्ची उसले यति मात्र बोल्दा पनि म भित्रको कस्तो अनौठो स्फूर्ति छाएको, मानव दिनभरको घामले ल्याकलुक भएको एउटा बिरुवा झारबाट झरेको पानीको बदले बिउतिए झै मेरो मनमा चाह पलायो। फेरि पनि उसै गरी ऊ ठोकिन आओस् र भनिरहोस्, सरी सरी सरी। ऊ गई मेरो मन मस्तिष्कभरि एउटा धुन छोडेर गई। म हरदम त्यो धुनकै लयमा एकोहोरो भइरहे। जुन कुनामा जाँदा पनि त्यो आवाजले मलाई छोड्न या भन्नु, मैले त्यो आवाज छोड्नै सकिनँ। यस्तोसम्म भए लाग्न थाल्यो मलाई स्किजोफ्रेनिया भएको छ। म आवाजको भ्रमहरूमा क्षतिचोट हुँदैछु र पनि मिठो मानी सुन्दैछु, तर यति बेला भने यस्तो लागिरहेछ म उसको आवाजको भोल्युम नै म्युट गरिदिउँ। ऊ फेरि पनि त्यही करिडोर हुँदै आई। हातमा पानीको बोतल लिएर उभिरहेको थिएँ। म एकपटक पुलुक्क हेरी। उसको नजर नै काफी थियो मेरो मन मस्तिष्कलाई म आफैबाट उडाएर लैजान। ऊ मुसुक्क मुस्काई। उसको मुस्कान यतिकै शक्तिशाली थियो जसले म भित्रको जिद्दी मलाई तुरुन्तै काबुमा ल्यायो। ऊ हिँड्ने कोरिडोर हुँदै म उसको मुस्कान पछ्याउन थालेँ। लालुपाते जस्ता दुई पातला ओठहरू मेरा आँखाहरूमा टाँसिएझै लाग्यो। एकपटक बायाँ हत्केलाले दुवै आँखा हल्कासँग थिचे। हुनसक्छ म ती लालुपाते ओठलाई आँखाबाट टिपेर कतै लुकाउन चाहन्थे या क्याबिनका भित्ताहरूमा सजाउन चाहन्थे। हो, नजानी उसको मुस्कानको नसाले म लट्ठिँदै थिएँ। हिँड्दै ऊ त्यहीँबाट कतै गइसकेकी थिए। मेरो हातको पानीको बोतल रित्तिसकेको थियो। थाहा भएन कति बेला मैले पानी रित्ताएँ। मेरो चिउडो मुनिको सर्टको भाग भने रुझेको थियो। उसको मुस्कान खोज्ने म त्यति बेला भने त्यो मुस्कानको दुश्मन भएको छु, अथवा त्यो मुस्कान मेरो दुश्मन भइदिएको छ। उसको स्पर्श पहिलो पटक उसलाई छोएको सम्झिनु पनि पर्दैन, आफै छाइदिन्छ मस्तिष्कभरि। ऊ हाम्रो क्याबिनमा आएकी थिए। पाठेघरमा समस्या र फोक्सोमा पानी जमेर बिरामी परेकी मेरी आमा नसाबाट औषधि लिँदै हुनुहुन्थ्यो। सजिलोसँग औषधि नगएपछि मैले नै मेडिसिन सीमा फोन गरेर नर्सलाई बोलाएको थिएँ। केही बेरमै ढोका ढकढक गरेर आवाज आयो।
ढोका खोल्दा सामुन्ने उनै त थिए। मलाई हेरेर ऊ मुसुक्क मुस्काए। उसको गालाको अलि तल्लो भागमा रहेको गाढा खैरो कोटी तन्किएर लाम्चो भयो। ऊ झनै राम्री देखी। ऊ सरासर भित्र आई औषधि पास गर्ने क्यानुला चलाउन थाली। दुखाइले आमाको अनुहार छुँदै थियो। मैले आमालाई कपालमा सुमसुम्याउन थालेँ। बुढेसकालले हल्का खुम्चिएको मेरो आमाको हातमा उसले अरू नसा खोज्न थाली। मलाई थाहा थियो ऊ नर्स थिए, तर ऊ यो डिपार्टमा थिइन्। मैले सोधेँ, अबदेखि यतै हो तपाईँ? होइन, आज साथी नआएको मात्र हो, म प्राय म्याटर्निटी वार्डमा हुन्छु उसले भनी। उसले यति भन्दा म उसको साथीप्रति कृतज्ञ हुन पुगेँ, जो एक दिन नआउँदा यो सब भयो। उसले आमाको हातमा उपयुक्त नसा भेटिन। मैले मेदबक्स आफ्ना औँलाहरू आमाको हात हुँदै उसका औँलाहरू छुन पुगे। के थियो उसका औँलाहरूमा कुन्नी? तिनलाई छुँदा मेरो जिउभरि अचम्मको कम्पन भएको थियो। कता कता उसको स्पर्शसँगै प्रीतिका कणहरू मेरो औँलाहरूमा सरेझै महसुस भएको थियो। यति बेला ऊ एउटी कालसर्प थिए जसले मलाई क्षणभरमै डस्यो। उसको साथ, उसको हेराइ, मुस्कान, आवाज, यी सबैको नसामा म पूर्ण रूपले डुबिसकेको थिएँ। योभन्दा पहिलो यसरी कुनै युवतीको नसामा म परेको थिएन। म भित्रको हलचल उसले पनि बुझ्दै थिए। म जे भइरहेछ उसलाई रमाइलो लागेको हुनसक्छ, त्यसैले हाम्रो क्याबिनमा आउने क्रम बढाउन थाली। ऊ आउँथी, निकै वर्षमा कुरा गर्थे। मभन्दा बढी उनी बोल्थे, म कम बोल्थेँ, किनकि मेरो इन्द्रियहरू उसलाई हेर्न, सुन्न र महसुस गर्न रुचाउँथे। ऊ बोलिरहँदा म उसलाई यसरी हेर्थेँ, कुनै बेला ऊ आफै आत्तिएर के कुरा गरिँदैछ त्यो नै बिर्सिन्थे। त्यति बेलासम्म उसले आफ्नो पारिवारिक वृत्तान्त सबै बताइसकेकी थिए। मध्यम परिवारकी थिए। बाबु सामान्य सरकारी जागिरे, आमा गृहिणी, 3 दिदी बहिनीमा माइली छोरी थिए। ऊ कपनमा बस्ती, स्टाफ नर्स बन्नु उसको सपना थियो। लगभग ऊ त्यही सपनामा रमाउँदै थिए। एक दिन हामी अस्पतालकै क्यान्टिनमा कफी गफ गर्दै थियौँ। ऊ निकै खुसी देखिन्थे। एउटी गर्भवती महिलाको ज्यानबाट जोगिएको कुरा सुनाई। अनि मैले सोधेँ, बच्चा? उसले पनि, बच्चा त पहिले नै मरिसकेको थियो। साँच्चै सारा संसार जीवित कुराले नै त आकर्षित छ। उसले प्रसुति विभागमा के कस्ता गतिविधिहरू हुन्छ त्यो खुलेर सुनाउँदै थिए। यही क्रममा उसले भनी, एउटा मान्छेबाट 2वटा मान्छे बन्न सजिलो कहाँ छ र? मैले थपेँ, यो त 2वटा मान्छेबाट 3 बन्नु होइन र? उसले तुरुन्तै तर्क गरी, मान्छे त आखिर आमाकै कोखमा बन्ने हो नि, होइन र? उसले यसो भन्दा मैले मेरी आमालाई सम्झेँ, जसले कोखमा मात्रै होइन यो दुनियाँमा मलाई मान्छे बन्न अनेक सङ्घर्ष झुल्नु भएको छ। म जुरुक्क उठेर क्याबिनमा लागेँ। ऊ सायद छक्क परी। आमा छटपटाइरहनु भएको थियो। ऊ पनि मेरो पछि आएकी रहेछ। उसले अक्सिजनको पाइप मिलाइ, तर आमा अक्सिजन लिन नसकेको अवस्थामा पुगिसक्नु भएको थियो। मैले आमालाई बोलाएँ। आमाको आँखै भाउ बिस्तारै तलमाथि गर्यो। उहाँ वास्तवमा अन्तिमपल्ट सास फेरिरहनु भएको थियो। क्षणभरमै अरू पनि नर्स डाक्टरहरू भेला भए। तुरुन्तै उहाँलाई भेन्टिलेटरमा राखियो। त्यसको केही बेरमै मेरी आमा रहनु भएन। पुरै सुनसान भो संसार। मेरो सामुन्ने आमासँगको ती क्षणहरू खेल्न थाले। छायामा मेरी आमा अनि मलाई काखमा लिएर दुध चुसाउने गरेकी मेरी आमा केही बेरमै मेरो हात समाएर स्कुलबाट लग्नुहुन्छ। म कक्षा कोठामा साथीहरूको टिफिन टोलाइरहेको हुन्छु। त्यति नै बेला मेरी आमा हातमा टिफिन बोकेर आइपुग्नुहुन्छ। छुट्टीको घन्टी लाग्छ। सबैका आमा बुवाहरू गेटमा पहिले नै आएर छोराछोरीको बाटो कुरिरहेका हुन्छन्। त्यही भिडमा मेरी आमा पनि हस्याङ फस्याङ गर्दै आइपुग्नुहुन्छ र म आमाको चोर औँला समातेर आमासँगै डेरामा फर्किन्छु। रातको पर्दा खस्छ। आमा मलाई कपालमा सुमसुमाउँदै अनेक कथा सुनाउनुहुन्छ। अनि म लुपुक्क आमाको अँगालोमा निदाउन पुग्छु। मस्त निन्द्रामा डुबेको मलाई निन्द्रा देवीको काखमा छोडेर उहाँ अर्को कोठामा जानुहुन्छ। निन्द्रा देवीले मलाई छोडेर जान्छे। म बिउजुन्छु। उता कोठाबाट आमाको भारी सास फेरि मेरो कानसम्म ठोकिन्छ। म झसङ्ग झस्किन्छु। यसपछि मेरो झस्किने क्रम दोहोरिरहन्छ। एक दिन मलाई उता कोठामा आमा के गर्दै हुन्छ भनेर जान्न मन लाग्यो। ढोकानेर पुगेर आमा भन्दै बोलाए। एकाएक उहाँको सास शान्त भयो, तर केही खसे जस्तो आवाज सुने। मैले ढोका घचेटे, खुलेन। भित्रबाट चुप्पी लगाइएको थियो। निकै बेर ढोकामा ढकढक गरे। आमाले ढोकै खोल्नु भएन। त्यसपछि कहिले पनि आमाको कोठाबाट कुनै त्यस्तो आवाज आएन। एकपटक म सिकिस्त बिरामी परेँ। मलाई अस्पतालमा भर्ना गर्नुपर्ने भनियो। आमासँग पैसा थिएन। त्यति बेला एकजना पुरुष आयो र केही रकम उहाँलाई दिएर गयो। सायद मेरो उपचार खर्च त्यसैबाट टरेको थियो। मलाई सन्चो भएको केही दिनमै त्यो पुरुष हाम्रो घरमा आयो र मेरै सामुन्ने आमालाई तानेर कोठामा लग्यो। म पछ्याउँदै गएँ। ढोका बन्द भयो अनि मैले सुन्न थालेँ त्यस्तै भारी सास।
धेरै पछि मैले बुझ्न थालेँ आमाले के गर्नुहुन्थ्यो। हो, मेरी आमा मलाई हुर्काउन आफ्नो शरीरको व्यापार गर्नुहुन्थ्यो। यो लोग्ने मान्छेले जितेको समाजमा मेरी आमा एउटी मात्र होइनिन् जसले आइमाई भएकै कारण यो सब झुल्नु पर्यो। सामूहिक बलात्कारको उपज हुँ म। एक साँझ बोटामा हिँड्दै गर्दा उहाँ लुटिनुभयो। को थिए उहाँ चिन्नुहुन्न। आफूमाथि पाले पालो उफ्रिरहेका तिनका अनुहार रातको अँध्यारोले लुकाइदिएको थियो। सम्झनुहुन्छ, अँध्यारोमा ती लोग्ने मान्छेहरू बुवासा जस्ता देखिन्थे। आमाको पेट बढ्दै गयो। मेरी आमा आफ्नै परिवारमा अटाउन सक्नु भएन। अनन्त त्यागिदिनुभयो आफ्ना भन्नेहरू सबै। यी सबै पीडालाई बिर्सन मेरी आमाले आफ्नो शरीरलाई बजारमा राखिदिनुभयो। यी कुराहरू मेरी आमाले कति सुन्दर अक्षरमा आफ्नो डायरीको पानामा लेख्नु भएको रहेछ, जुन मैले कक्षा 10मा अध्ययन गर्ने बेला छुटेर पढेको थिएँ। डायरीमा एउटा यस्तो वाक्य पनि थियो, सन्तानको बाबु को हो भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ रे, तर म आमा भएर पनि मलाई थाहा छैन मेरो छोराको बाबु को हो। यति बेला म आमाका निधाएका आँखाहरू पढ्दै थिएँ। उहाँसँग निधाएका थिए मेरा बाबु पनि, किनकि मेरी आमा मात्र हुनुहुन्थेन, मेरो बाबु पनि हुनुहुन्थ्यो। र त मैले कहिले बाबुको अभाव महसुस गर्नु परेन। अहिले भने म नितान्त टुहुरो बनिसकेको थिएँ। आमाको शरीर छोए झन्झन पवित्र लागेर आयो। आमाको पवित्र शरीरलाई आर्यघाटमा जलाएर फर्केदेखि म पुरै एक्लो भएँ। मेरो एक्लोपनाले मलाई खाँदै थियो। यसबाट उन्मुक्त हुन मैले फेरि उही नर्सलाई खोज्न थालेँ। साँच्ची भन्दा मलाई उसको साथ आवश्यक हुन थाल्यो। जमिनमा त आवश्यकता नहुने झारबाहेक आवश्यक सबै नरोपी उम्रिँदैन। आवश्यक हुने चिज पाउन आफू होमिनै पर्छ। हिउँदमासको बिहान चारैतिर हुस्सुको मस्ती थियो। प्रकृतिको क्यानभासमा ऊ आफै जसरी मन लाग्छ उसरी पोखिएको थियो। कौशीको डिलमा उभिएर पूर्वतिर हेरे। कपनको डाँडा देख्न सकिनँ। केही दिन भयो यो डाँडालाई बिहान बिहान गमलङ्गे छोपेर हुस्सुले सम्भोग गर्न थालेको। मलाई उसुसँग भाउ नभएको पनि केही दिन भयो। तल औँले मेरो बुलेट ढाड थापेर मलाई नै पर्खिरहेको थियो। चिसो लागिसकेछ यसलाई पनि र खोक थाल्यो। केही बेर किक दिएपछि ऊ आफै ताबियो। एकपटक सुमसुमाए टालोले पुछपाछ पनि गरे। निधाएको टोललाई बिउतादै मेरो बुलेट कपनतिर हुइक्यो। बाटो छेक्न आएको हुस्सु आफै टाढा टाढा हुँदै गए। गुम्बा नजिक पुगेपछि उसलाई फोन गरे। मैले थाहा थियो उसको बिदाको दिन हो आज। 15-20 मिनटको अन्तरालमा आई ऊ मलाई कल्पनाकाशको उपसरमा कम लागिनी। उसका सुकुमेल जस्ता मसिना आँखा, पातला लालुपाते ओठ, टुस्सुक्क उठेका फुच्चे नाक सबैतिर मैसँग चुम्रेर रहेर बढेर आयो। हामी त्यही नजिकैको डाँडामा चिसो हावा खाँदै सुन्दर तर भित्रभित्र निसास्यो काठमाडौँलाई हेर्दै थियौँ। केही बेरको कुराकानीपछि मैले सोधेँ, उसँग प्रेम प्रस्ताव राखेँ। उसले नाइ पनि भनिन, हुन्छ पनि भनिन। कति कुरा मोहनतामै सुरु हुँदा रहेछन्। जसरी उसले केही नभनी पनि सुरु भयो हाम्रो प्रेम कहानी। दुनियाँले थुकेको मेरी आमालाई म त्यो सिंहासनमा राख्न चाहन्थेँ जहाँ उहाँले आफूलाई एउटा महलको महारानी सम्झन सक्नुहुन्छ। उहाँलाई यो अवस्थामा ल्याउन मैले पढाइलाई निरन्तरता दिन चाहेन। म छिट्टै छरितो पैसा कमाउन धन्दामा लागेँ। संयोगवश मैले एउटा त्यस्तो समूह भेटेँ जसको हातमा समातेर म पैसाको चङ्गुलमा छिर्न थालेँ। हो, मैले लघु औषधको ओसार पोसारदेखि लिएर सुन तस्करीसम्मको काममा दिलो ज्यान लगाएँ। मसँग भएको यो आलिसान बङ्गला, जग्गा जमिन, मेरो बैंक ब्यालेन्स सबैमा मेरो आफ्नै पसिना छ। मान्छेले उमेरमा सजिलै कसरी पैसा कमायो भन्छन् होला, तर यति कमाउन पनि मैले कैयौँ जोखिम मोलेको छु। र पनि म त्यो भाग्यमानी 2 नम्बरी धन्दावाला हुँ जो जहिले पुलिसको आँखामा परेन। मेरो प्रेमको यात्रा अगाडि बढिरह्यो। उसको आउने जाने क्रम बढ्दै गयो। दिनभर मसँग रहे पनि रातमा ऊ फर्कन चाहन्थे, तर कैयौँ रात मैले उसलाई जबरजस्ती आफैसँग राखेँ। उसँग अलग हुँदाको क्षण कल्पना गर्दा मात्रै पनि मेरो संसार पुरै अन्धकार भएको महसुस हुन्थ्यो। बिस्तारै मैले उसलाई नर्सिङको काम छोडेर आरामले घर बस्न कर गरेँ, तर उसले मानिन भनी, नाइ म यो काम छोड्न सक्दिनँ किनकि म बिरामीलाई प्रेम गर्छु। मैले ख्याल गर्दै भने, यदि बिरामीकै ख्याल गर्नु छ भने डाक्टर बन न, म तिमीलाई डाक्टरी पढाउन पनि सक्छु। उसले भने, डाक्टर आफ्नो ठाउँमा महान होलान्, तर बिचाराहरूसँग बिरामीलाई प्रेम गर्ने समय नै हुँदैन। ऊ प्राय यस्तै कुरा गर्थे। ऊ के सोच्थे, के चाहन्थे त्यो मेरो खोजीको विषय थिएन। मेरो लागि महत्त्वपूर्ण उसको उपस्थिति थियो, उसको सामिप्यता, उसको आलिङ्गन। आमाले छोडेर जानुभएको यो घरमा म उसलाई यति धेरै सुख दिएर सजाउन चाहन्थे। मेरो अशक्तिको
परिमाण आकाशिँदै थियो। एक दिन उसले मध्यरातमा SMS पठाई, अब हामी अगाडि बढ्न सक्दैनौँ, मलाई तपाईँको प्रेम भारी भयो, तपाईँको साथ साँघुरो भयो। म छाँगाबाट खसेजै भएँ। मैले फेरि मरिहत्ते गरेर प्रेमको भिख माग्न थालेँ। बुलेटको आवाजसँग चिच्याउँदै ऊ बस्ने घर, अस्पताल सबैतिर पछ्याउन थाले। मेरो हद देखेर उसले भनी, यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने केही समय शान्त हुन दिनुहोस्। यसपल्ट उसले भनेको मात्र मैले आफ्नो सनकपनलाई काबुमा ल्याउन कठोर प्रयास गरेँ। यो सँगै मेरो बुलेटले पनि केही दिन आराम पायो। त्यसको केही समयपछि मैले उसलाई एकजना मान्छेसँग धुम्बाराही पार्कमा देखेँ। मेरो आँखाहरू एकाएक आक्रोशको रसले भिजे। मेरो सनकपनमा मुटु हुँदै मुट्ठीसम्म पुग्यो। मैले आक्रोशले दाँत किट्न थालेँ। म चाहन्थेँ मेरो मन मस्तिष्क सबै बटुलेर लानेलाई म त्यहीँ सिद्धाउन सक्छु। तर म अगाडि बढिनँ। मलाई पुरा तयारीका साथ अगाडि बढ्नु थियो। हो, त्यो दिनदेखि म उसका हर चिजलाई घृणा गर्ने कोसिसमा छु ताकि म उसलाई सहजैसँग सिद्धाउन सक्छु। त्यसैले म उसका आँखालाई सेता विषालु पुतली ठान्छु। उसको आवाजलाई किचकन्याको गीत ठान्छु। उसको मुस्कान एक जाल हो र उसको साथ एउटा अँध्यारो गहिराई। म उसका यी सबै चिजलाई पागल जस्तै भइरहेछु जबसम्म यी चिजहरू अन्त्य हुँदैन। मेरो मस्तिष्कका न्युरोनहरू एकअर्कासँग जुधेर फुट्छन्। म यो परिस्थितिसँग हार्न चाहन्न। जित्नकै लागि म उसको हत्यारा हुन तयार हुँदैछु। कोठा सुनसान छ। भित्तामा एउटा पेन्टिङ छ। केही क्राइम उपन्यासहरू छरपष्ट छन्। मैले पढिसिधाएका यी पुस्तकहरूको पानामा खोज्दै म फेरि पढ्छु। हत्याका घटनामा विशेष गरी मेरो मस्तिष्क पोखिन्छ। हिजो अस्ति झैँ आज पनि म उसलाई कसरी सिद्ध्याउने उपायहरू खोज्दैछु। भर्खरै गुगलमा सर्च गरेँ। यो क्रम चलेको 1 हप्ता भइसकेको थियो। उसलाई सिद्ध्याउने कुरा गर्दै पनि म फेरि उसलाई मन पराइरहेको हुन्छु, माया गरिरहेको हुन्छु। त्यसैले म उसलाई कुनै पीडा नदिई मार्न चाहन्छु। अपेललेस डेथ यो कसरी गराउन सकिन्छ त्यो खोजिरहन्छु। विभिन्न पोइजनका टप 10 नामहरू मेरो ल्यापटपको स्क्रिनमा देखिन्छन्। तर मलाई सबैभन्दा उपयुक्त मेरो 9mm अमेरिकन पिस्तोल नै लाग्छ, जुन मैले लागु औषधको एउटा काम फत्ते गरे बापत एक विशेष व्यक्तिबाट उपहार स्वरूप सन् 2015मा पाएको थिएँ। मसँग भएका सामानहरूमा यो मेरो लागि निकै विशेष पनि हो। यही विशेष चिजले म मेरो विशेष मान्छेलाई सिद्ध्याउन निर्णयमा पुग्छु। नबिराइमा उसलाई एक राउन्ड गोलीमा सिद्ध्याउँछु। दुखाइको महसुसै नगरी ऊ सदाको लागि बिदा हुनेछ। उसैसँग बिदा हुनेछन् उसका आँखाहरू, उसका आवाज, उसका स्पर्श। उसको साथले त मलाई छोडिसकेको थियो नै। यस्ता कल्पना गर्दै म म्यागजिन भर्छु र पिस्तोलमा लोड गर्छु। मौसम चिसो छ। ओभरकोट लगाउने राम्रो मौका पनि हो यो। म आफ्नो कालो ओभरकोट भित्री खल्तीमा गोली लोड गरिएको पिस्तोल घुसाउँछु र उसलाई एउटा मेसेज लेख्छु। तिमीलाई अन्तिम पटक भेट्न मन छ। तुरुन्तै जवाब आउँछ। भन्नुहोस् कहाँ, कति बजे? चुचेपाटी चोक 3 बजे। म रिप्लाई दिन्छु। ऊ आउँछ। मेरो बुलेटमा बस्छ। पहिले भन्दा असजिलरी उसलाई लिएर म सुन्दरी जालको जङ्गलतिर हुर्किन्छु। सायद सगरमाथा आरोही पासाङ लामाले पछाडिबाट हेरिरहेको हुनेछ। केही बेरपछि उसलाई पनि म पासाङ लामुको संसारमै पुर्याउने छु। हामी सुन्दरीजल ड्याम नजिकै पुग्छौँ। बाटोभरि न ऊ बोल्छ न म। ऊ ड्यामको डिलमा उभिन्छ। म उसको सामुन्ने मेरा हातहरू थरथर काप्न थाल्छन्। उसका सुन्दर आँखाहरूले फेरि मलाई मोहित गर्न थाल्छन्। उसले मुस्कुराउँदै मैले भेट्नुको कारण सोध्छ। उसको मुस्कानले फेरि पनि मलाई पगाल्छ। मैले एक्कासी उसको हात समात्छु। उस्तै मुलायम छन् ती हातहरू। ऊ अचम्मित भएर मलाई हेरिरहन्छ। मेरो मुखबाट तातो सास बहन्छ। तिमीलाई अघाउन्जेल हेर्न मन लाग्यो। उसका आँखाहरूले सोधे झै लाग्छ। सधैँ किन तर्साउनुहुन्छ मलाई यो डरलाग्दो प्रेमको अस्त्रले? उसलाई के थाहा, यतिखेर म प्रेमको होइन घृणाको अस्त्र बोकेर हिँडिरहेको छु। उसलाई हेर्दै जान्छु। मेरो आगेब झन्झन बढ्न थाल्छ। फेरि म डुबिँदै जान्छु। एकाएक म दृष्टिभ्रममा हुन पुग्छु। टाउको झट्कारेर आफैले निहाल्छु। बाँसोभन्दा फरक पाउँदिनँ। ऊ बरु उस्तै छ। उसको वरिपरि मेरो अनुहारमा थुप्रै बसाइहरू देख्छु। बिचमा ऊ शान्त भएर उभिएकी छ। एउटी सुन्दरी देवीको प्रतिमूर्ति झै लाग्छ। उसको अनुहारमा घरिघरि मेरी आमाको अनुहार आएर बसिदिन्छ। एकाएक म आफैसँग क्रोधित हुन्छु। भयभरको घृणा जाग्छ आफैतिर। म सम्हालिन सक्दैन र ओभरकोटभित्र हात छिराएर पिस्तोल निकाल्छु। मेरो दायाँ हातको चोर औँलाले रटेको ट्रिगर बीच मलाई नै सिद्ध्याउने सम्झौता भइसक्छ। म राम्ररी चाल पाउँछु। मेरो दायाँ निधारमा पिस्तोलले मिठोसँग स्पर्श गर्दैछ। अहिले भर्खरै सुन्नुभयो चर्चित साहित्यकार मनिषा गोचनद्वारा लिखित कथा सनक। तपाईँहरूलाई आजको प्रस्तुति कस्तो लाग्छ कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला। साथै कथा मन परेमा धेरैभन्दा धेरै सेयर गर्दै च्यानल पनि सब्स्क्राइब गरिदिनुहोला।
तपाईँहरू पनि आफ्ना कथा कार्यक्रममा पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी यस प्रकारको रहेछ creativearts353@gmail.com CRATIBEARTS creativearts353@gmail.com। हस्त कार्यक्रम पानाभित्रका कथाबाट आजको लागि म दिपेश बुढामगर बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट च्यानलसँग रहनुहोला। नमस्ते।